हजुर सम्मानको कार्यक्रम सकिसकेको छ यसै क्रममा उहाँ आज सम्मानित भइरहनु हुँदाखेरि उहाँले गर्नुभएको अनुभूति र उहाँले जुन एउटा गेम खेलिरहनु भयो अझ भाग बहुनुहुन्छ यसको विषयमा उहाँ के भन्नुहुन्छ सर र सम्पूर्ण र यहाँ मञ्चमा आज सम्पूर्ण प्रतिमा नमस्कार र हजुरहरूलाई सबै कुरा मेरो बारेमा थाहा छ जुन मैले विभिन्न जुन यो नेसनल जियोग्राफी एडभान्सरीहरूमा चाहिँ हजुरहरूलाई जुन पाएको छ हजुरहरूप्रति म धेरै धेरै आभारी हुन चाहन्छु र जुन हजुरहरू र अझै जुन मैले म अझै दौडिन्छु र भाइ बहिनीहरूलाई पनि दौडने मेरो ठुलो इच्छा छ के भन्छ एउटा ठुलो अवसर दिँदै र अन्य देशहरूको विभिन्न जुन रनरहरू हुन्छ उहाँहरूलाई पनि एउटा जुन मैले खेल्ने रेसमा चाहिँ एउटा अवसर दिने कोसिस गर्नेछु अनि हजुरहरूको जुन सपोर्ट चाहिँ मलाई चाहिन्छ मिरा राई उहाँको जुन किसिमको एउटा खेलकुदमा पछिल्लो समय पछिल्लो पुस्तामा जुन एउटा क्रेज छ र उहाँले जुन किसिमको काम गर्नुभयो हामी सबै नेपालीको मन जित्न सफल भएको छ त्यसैले तपाईँहरू सबैले ताली बजाएर मिरा राईले अभिनन्दन गरिदिनु उहाँको कामको उत्तम मूल्याङ्कन गरौँ देशमा खेल जगतको सम्मान हो उहाँको सम्मान गर्ने भनेको नेपाललाई विश्वव्यापी रूपमा चिनाउने भनेको खेलकुद क्षेत्रले हो त्यसैले ध्रुवविक्रम मल्लजी हुनुहुन्छ उहाँले धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ नेपालको खेल जगतमा उहाँले धेरै खेलाडी जन्माउनु भएको छ त्यसैले तपाईँहरूले अभिनन्दन गरौँ ध्रुवजीलाई उहाँ अत्यन्त कुशल प्रशिक्षक हुनुहुन्छ र खेलकुद क्षेत्रको एउटा आइडल पनि हो उहाँको जुन किसिमको भिजन छ किसिमको विचार छ चिन्तन छ र उहाँले हजारौँ कलाकार जन्माउनु भएको छ खेलाडी मैले किन खेलाडीहरू पनि कलाकार छन् धेरै कला क्षेत्रमा छन् मलाई थाहा छ त्यसैले गर्दाखेरि उहाँले यति चाहिँ साँच्चै भने खेलाडीहरूलाई उत्पादन गर्नुभएको छ र ती खेलाडीहरू हरेक क्षेत्रमा छन् त्यसपछिको साथीहरू र सबै मानवहरूमा म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु हाम्रो कार्यक्रम सफल बनाइदिनु भएकोमा म सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र खेलाडी भनेका राष्ट्रका गहना भनेर भनिन्छ र हाम्रो राष्ट्रले पनि गहना जस्तै चाहिएको बेलामा निकाल्ने अथवा थन्काउने गरेको हामीले जो थाहा पाउँछौँ हामी सबैको त्यो कुरा छ र यो अल्ट्रा ट्रायल रनर 2017 यो भनेको एउटा इतिहास हो यो भनेको रचेर पनि रचिँदैन फेर्न पनि फेर्दैन र 2017 यो अल्ट्रा ट्रायल रनर जितेर विश्वव्यापी रूपमा चिनाउनु भएको हाम्रो देश नेपालमा नेपाललाई मेरा राज्यलाई धन्यवाद दिन्छौँ हस्त नमस्कार जय नेपाल जय हिमालयनाथ कल्चरल र रिलिजियस हिसाबले चाहिँ नेपाली विश्वको एउटा सङ्घ हामीले अहिले भर्खरै दर्ता गरेका छौँ नेपालमा यसले चाहिँ अहिले हाम्रो नेपालको चाहिँ हरेक किसिमका जुन एउटा रिलिजियस कल्चरल अरूहरू छन् हाम्रो उसलाई चाहिँ प्रोत्साहन गर्नको लागि हामीले सानो सम्मान कार्यक्रम स्वरूप यो प्रोग्राम गरेका हौँ अनि अब हजुरहरू सबैलाई यसमा स्वागत गर्न चाहन्छु सङ्घ संस्था अनुसार स्वर्ग दाबी गरिएपछि हिमाली कला सङ्घ सम्मान पत्र रहेको छ मिरा राई जियोग्राफीको एडभान्सर अफ द इयर 2017 विजेता भई नेपाल र नेपालीको पहिचान र गौरवलाई सारा विश्वसम्म पुर्याउन सफल हुनुभएकोमा यस हिमाली कला सङ्घ